कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त मुनि अधि यो संसारमा पद्यकल्पमा जलमय छदा पर ब्रह्मा स्वरूप विष्णुका नाभिदेखि सशस्त्र जल कमल उत्पन्न भयो त्यो कमलमा ब्रह्मासी संसार सृष्टि गर्न विचार विचार गर्दा भए त्यस बखतमा विष्णुका काने खुसी देखी वीर पराकर्मी मधु कैटव भन्ने नाम गरेका दुई दैत्य उत्पन्न भए मधु कैटव दैव्यले कहाँ के छ भनी जलमय संसारमा भ्रमण गर्दा भरमा बसेको ससर दल कम कमल नेरा, नेरा पुगी कमलको ठाम डाग देखे डाक देखे कमलको डाक समाति माथि गई बर्मालाई देखे र ब्रमालाई खसान्न तयार भए त्यस ब्रमा डराइकन योगमायाको आधा आराधना गरेर र योगमाया प्रकट भइन योगमाया प्रकट भएपछि बिन्ती गरे ए, गरे कि ए ईश्वरी विष्णुलाई जागा गराइदिनुहोस् भन्ने ब्रह्माको वचन सुनि योगमायाले मा श्री विष्णुलाई जागा गराइन् गराइन् श्री विष्णु जागा भएर मधुर कटभलाई कठभलाई सोधी क्रोधले चाँडै युद्ध गर्न सरे दिव्य पाँच हजार वर्षसम्म जलमा युद्ध गरे तैपनि मधु कैटव दैत्यलाई जित्न सकेनन् र हे दैत्य हो तिमीहरू बडा पराक्रमी रहेछौ म सन्तोष भए आम वरदान माग भनी विष्णुले आज्ञा गरे यो आज्ञा सुनि मधु कैटव दत्ते दैत्यले अहङ्कार गरी भने हे विष्णु युद्धमा तिमीलाई हामीले जित्यौ तिमीले के वरदान देव देउला तिम्रो इच्छा भएको वर हामीसँग माग यस्तो मधुकैटव कैटवको वचन भने विष्णु आज्ञा गर्नुहुन्छ म वर त माग्छु भाषा गर मधु कैटवले दैत्यले तिमीले मागेको हामी आवास दिउँला भनी बाजा गरे अब विष्णु आज्ञा गर्नुहुन्छ गर्छन् भने दैत्य हो अरू थोकर केबर के के माग तिमी दुवैलाई म मा, मार्छु मेरा हातबाट मर एस्ता यस्ता विष्णुका वचन सोनी मधु कैटव दत्तेले भने हे विष्णु तिमीले कटअप गरी बर माग्यौ तापनि हामीले बाचा गरेका छौ दिन्छौँ अब के गरौँ भनी मनमा विचार गरी सत्य शव जलमे संसारदेखि विष्णुसँग भने हे विष्णु हामीलाई जल्न नभएको ठाउँमा मार यति दैत्यले दैत्यले भनेको सुनि विष्णुले ती दुबै दुबै दैत्यलाई काखमा राखी यहाँ हे लै सित मारे हे लै सित मारे तिनै दैत्यका भोसो शीतलका शीतकालमा तुसारोले पानी आ, जमे झ समुद्रको जलमा जमी पृथ्वी भइन् मासुले पर्वत भए हाडले पत्थर भयो त्यो दे देघी बर्माले अब संसार सृष्टि गरौँ भनी पहिले पहिले चतुर्दश चतुर्दश भुवन सृष्टि गरे कुन कोन भने भुर्लोक एक भुर्लोक भुव भुर्लो लोक दुई स्वर्गलोक तिन मार मानलोक पाँच तबलोक छ लोक सात हेती माथिका र माथि माथिका र माथिका र हतल र बि बितल दुई सुत सुत तिन तला आ तला तल चार माल पाँच रसातल रसातल छ पातल यति यति तलका जम्मा चतुर्श भुवन सृष्टि गरे फेरि दीप सृष्टि गरे कुन कुन भने जुम् दीप एक पल्छेद्वीप दुई दुई सालमनि द्वीप तिन कुशद्वीप चार कचलद्वीप पाँच साग साकार दीप छ दीप सात फेरि सात समुद्र सृष्टि गरे कुन कुन भने छेरो द छो समुद्र आ एक अ इ छ इुरश मुद्र दुई सुर दश मुद्रा तिन धृष्टो दश मुद्रा चार त्रिलोक मुद्रा पाँच दही मण्डो मुद्र छ सुद्रो दश मुद्रा इ सात इ समुद्र सृष्टि गरे जम्बुद्वी अक्षुद्र स्व मुद्रले बेष्ट छ त्यहाँ आग्रह नामका राजा राजे गर्दछन् दोस्रो उपलक्षुद्रले व्यित बेष्ट छ त्यसो इद इजमजी इदमधी हब्स राजा छन् तेस्रो सलमजीद्वीप सुरुद समुद्र भेटित छ त्यहाँ यज्ञ बाहु यज्ञ बाहु राजा छन् चौथो कुबद्वीप धृतो मुद्रले ज्येष्ठित छ त्यहाँ हिरणता नाम गरेका राजा छन् पाँचौँ दीप छिरे दश समुद्रले जेष्ठ त छ त्यहाँ धिसराज धृत पृष्ठ नामका राजा छन् छैठो सागद्वीप दक्षिण मण्डलो समुद्रले जेष्ठी छ त्यहाँ मेगा मेघातिथि राजा छन् सात पुरुषद्वीप शुद्रोद समुद्र शुद्धोदक छ मुद्रले ज बेस्टित छ त्यहाँ विधि होम राजा छन् समुद्रद्वको विस्तार लक्ष्य योजन योजन छ यो कमल गड्डा कमल कमलगढ्ठा जस्तो गोल छ यसमा नौ नौ हजार यो योजन विस विस्तारको नौ वर्ष खण्ड छन् यस्ता तहको पृथ्वी सृष्टि गरी फेरि अष्ट पर पर्वत सृष्टि गर्न लागे कुन कुन भने सुमेरु पर्वत ए एक गन्ध पर्वत दुई कैलाश पर्वत तिन हिमालय पर्वत चार त्रिकुट पर्वत पाँच चित्रकुट पर्वत छ चन्द्रकुट पर्वत सात चन्द्र दान्त पर्वत आठ यति अष्ट पर्वत सृष्टि गरे हे अगस्त्य अगस्त्य मुनि अब प्राणी सृष्टि गरू भनी श्री महादेवसँग गई तपस्या गरे दिव्य बाह्र हजार वर्ष अति कष्ट गरी तपस्या गर्दा महादेव प्रत्यक्ष भई हे हे ब्रह्मा तिमी भक्ति देखि म सन्तोष भए वर माग भनी आज्ञा गरेको मुनि ब्रमाले महादेवलाई नाना नाना प्रकारले पूजा गरी स्तुति गर्न लागे हे परमेश्वर परमेश्वर तिमी कस्ता भने आफ्ना मायाले ब्रह्माण्ड ब्रह्माण्ड संसार तुल्याय आफ्ना मायाका भुलिरहेका यस्ता हजुरलाई कोटी कोटी नमस्कार फेरि एक मूर्ति आले तिन मूर्ति ब्रह्मा ब्रह्मा विष्णु महेश्वर नाम झइरहेका यस्ता हजुरलाई कोटी कोटी नमस्कार फेरि जगत संसारको धनी सर्व्यासी भएका हजुरलाई कोटी कोटी नमस्कार हे ईश्वर तिम तिम्रो महिमा वर्णन गर्न अनन्त विष्णुले पनि नसकेको म कसरी सकुला तिम्रा प्रसादले भुवन भुवन पाताल पर्वत दीप समुद्र दृष्टि गर्न सकु यदि वरदान देऊ भनी बिन्दी गरे यदि ब्रह्माको ब्रह्माले भनेको सोनी महादेवले हे सृ श्रेष्ठ सृष्टिकर्ता भएका तिमीले प्राणी सृष्टि गर्न सके भनी वरदान दिए त्यहाँ ऊ ब्रह्मा मनमा हर्ष गरी श्री महादेवलाई साष्टाङ्ग प्रणाम गरी सृष्टि गर्न भनी सुमेरु पर्वतमा गए महादेव अन्तर्ध्यान भइगए ब्रह्माले सुमेरु पर्वतमा गई शिवलोक विष्णुलोक ब्रह्मालोक उमालोक आ, नाना नाना ना लोक सृष्टि गरे अब सबभन्दा माथि धर्म लोक सृष्टि गरे फेरि सुमेरु पर्वतका पूर्वी दिशामा ऐरावती सृष्टि गरे आग्ने आग्ने आग्नेकोणमा युद्धवशी सृष्टि गरे दक्षिण दिशामा हेमपुरी सृष्टि गरे नै श्री तणमा आ कृष्णवती सृष्टि गरे व्यायाम व्यावणमा कोण कोणमा गन्धवती सृष्टि गरे उत्तर दिशामा अलम्कारी पुरी सृष्टि गरे ईशान कोणमा यसोमती सृष्टि गरे यदि सृष्टि गरिसके स्थावर जङ्गल जङ्गम सृष्टि गरे यति घरी प्राणी सृष्टि गर्न लागे अहिले कश्यप प्रवृत्ति सय ऋषिमनले उदयमा सृष्टि भए हे अगस्त्ये अगस्त्ये मुनि भनी कुमारले भने हे अगस्त्य मुनि भन्छन् हे स्कन्द कुमार तिम्रो वचनस्वरूपी अमृतका या अमृतका रस भमेरा आ कान रूपी कानरूपी जिब्राले जिब्राले बारम्बार पिउन माग्छ सृष्टिको कुरा सुने अवदेवता धैत्य मनुष्य खस्तारिसले सृ सृष्टि भए त्यो सुन्नाले सुन्नाको साह्रै इच्छा भयो आज्ञा गर यदि अगस्त मुनिले भनेको वचन सोनी कुमार आज्ञा गर्छन् हे अगस्त्यमुनि कश्यप सृष्टिका अधि अतिथि एक दि दी, एक दी थी दुई, आ, दोनो तिन कारा चार घोडा पाँच सिंहका छ क्रोधा सात पा प्रान्धा रा आठ कलिष्टा बिनाता दस कपिला एघार कन्दु बाह्र मोनु तेह्र यस्ता नाउँ गरेका स्त्री थिए तिनी दिदीका दिदीका गर्भदेखि हिरण्य कस्यपु प्रवृत्ति दायित्य जन्मे एका अतिथिका गर्भदेखि गर्वदेखि गर्वदे चन्द्र सूर्य इन्द्र प्रवृत्ति नेत्रीश कोटि देवता जन्मे दोनोका गर्भदेखि दा दानवहरू जन्मे कारा घोडाका गर्भदेखि गन्धर्वहरू जन्मे सिद्धिका का, का गर्भदेखि राहु जन्मे प्राधाका गर्भदेखि रम्भा तिलोकतमा ऊ उर्वशी उर्वशी प्रकृति अवसराहरू जन्मे मुनोका गर्भदेखि ब्रह्माण ब्रह्माण क्षेत्रीय वैश्य शूद्र अति चार प्रकारका मनुष्यहरू जन्मे बलिष्टा भिन्नताका गर्भदेखि अरुण गरुडो सम्पा शंपा, सम्पाती मयूर कोकिल सखेवा जीवन जीव मुनि जीव मुनिवा घोनी हंस प्रकृति पन्छीहरू जन्मे हरिहर जन्मे कविलाका काम कामधेनु सिंह सारदुल बाध हात्ती घोडा मृग जरायो गैडा खरायो प्रवृत्ति पशुहरू जन्मे कन्द्रुका गर्भदेवी शेषनाग आनन्द नाग ना, बासुकी नाग महापुलकुल कपानी तक्षक नाग नाग यदि अस्तनागहरू जन्मे हे अगस्ते मु अगस्ते मुनि यस्ता तत्रले देवता ऋषि गन्धर्व किन्नर किन्नर राक्षस अप्सरा नाग अनु मनष्य पशुवंशी सृष्टि भएको देखि बर्माले अब यिनीहरूलाई आहारा सृष्टि गरौँ भने धान जाउँ तिल प्रवृत्ति नाना अन्न सृष्टि गरे हे अगस्त्य मुनि सङ्क्षेपले मात्र कहन्छु अरू पुराणबाट बिस्तार बुझौँला यदि सृष्टिका कुरा कहि कहौ अब तिमीलाई जे सुन्नको इच्छा छ भनी कुमारले आज्ञा गरेर मुनि भन्छन् हे पार्वती नन्दन कुन कुन भुवनमा भुवनमा कुन कुन देवता छन् दिखभाल कसो कसो गरी भए त्यो आज्ञा गर यदि अगस्त्य मुनिले भनेको वचन सुनि कुमार आज्ञा गर्छन् हे हे अगस्त्य मुनि कैलाश कैलाश भुवनमा श्री महादेव छन् बैकुण्ड भुवनमा विष्णु छन् सत्य भुवनमा ब्रह्मा छन् उमा भुवनमा पार्वती छन् स्कन्द भुवनमा छु भुवनमा मसु ध्रुव भवनमा ध्रुव ऋषि छन् नै त्यसै भुवनमा अरू ऋषिहरू छन् यदि भुवनका कुरा भने अब दिगपाल भएको कहन्छु कश्यप ऋषिका पुत्र इन्द्र हिमालय पर्वतका पर्वतमा गई धेरै कालसम्म कष्ट गरी तपस्या गरे श्री महादेव सन्तोष भई हे इन्द्र तिम्रो भक्ति देखेर म सन्तोष भएँ भनी वरदान दिइकन पूर्व दिशाको आँ दिपाल भएस भनी अमरावतीको अधिपति गराई पठाएँ फेरि यही गई त्यसै गरी तपस्या गरे श्री महादेव सन्तोष भई अग्नि भनी नाउ राखी अग्नि कोणको दिखपाल भइस भनी युद्धवतीको अधिपति पठाए गराई पठाए फेरि एउटाले गई त्यसै गरी तपस्या गरे महादेव प्रसन्न भई एम भनी नाम राखी दक्षिण दिशाको दिखपाल भएस भनी यज्ञ पुरीले अधिपति पठाए फेरि एउटाले गई त्यसै गरी तपस्या तब से गरे महादेव प्रसन्न भई नैत्री भनी नाउ राखी राखे नैत्री कोणको दिप भएस भनी विृष्ण भतीको अधिपति पठाए फेरि एउटाले गई त्यसै गरी तपस्या गरे महादेव सन्तोष भई वरुण भनी नाम राखी पश्चिम दिशाको दिखभाल भैस भनी को अधिपति पठाए फेरि उना चा अचास अनन्चास, अनन्चास वायुले गरी त्यो सही गरी गरी तपस्या गरे महादेव प्रसन्न भई वरदान देऊ भनी आज्ञा गरे उना वायुले हामी उमा चासन् हुन् सकौँ हामीलाई कोही नदेखुन् शब्द मात्र हुन बलमा अघि कसैले जित्न नपाउन् भन्दा महादेवबाट तथा भनी वरदान आदि वायु भनी भनी नाम राखी कोणको अधिपति पठाए फेरि एउटाले गई त्यसै गई तपस्या गरे महादेव खुसी भई कुबेर भनी नाम राखी उत्तर दिशाको दिखाल भैस भनी अलकापुरीको अधिपति गराई पठाए फेरि एउटाले गई त्यसै गरी तपस्या गरे महादेव सन्तोष भई विश्वकर्मा भनी नाम राखी ईशान कोणको दिखभाल भइस भनी यो, योशोबतीको अधिपति गराई पठाए हे अगस्त्य मुनि यदि दिगपालहरू भएका हुँ कुरा कह अब महादेवकी स्त्री सती देवी, सती देवी मर्दा उत्पन्नता उत्पात भएको कुरा कहन्छु सुन भनी भनी कुमारले आज्ञा गरेर अगस्त्य मुनि भन्छन् हे कुमार, कुमार सती देवी महादेवकी स्त्री कसो गरी भइन् कसो गरी मृत्यु भयो के के आ, उत्पात भयो त्यो आज्ञा गर यदि अगस्त्ये मुनिले भनेको कुमार आज्ञा गर्छन् हे अगस्त्ये मुनि सुन अष्ट प्रजापति भनी आष्ट प्रजापति तिनकी बिरणी नाम गरेकी स्त्री थिइन् बिरणी गर्मिणी गा, भई मास पूर्व भयो र पुत्री जन्मिन कस्ती पुत्री भने हजार सूर्यको तेज जस्तो तेज भए कि बत्तिस लक्षणले युक्त भए कि जस्ता नेत्र भएकी रक्तवरण अरुण उदय भए जस्ति जस्ती यस्ती परमसुन्दरी पुत्री जन्मिएकोदेखि क्षे प्रजापतिले मनमा आनन्द गरी आफ्ना पुरोहित ब वशिष्ट प्रवृत्ति प्रवृत्ति ऋषि ज्योतिषीहरूलाई डाके विधिपूर्वक नवारण न्वारण गराए वशिष्ठ प्रवृत्ति ज्योतिषी ऋषिहरूले ज्योतिषी शास्त्रमा विचार गरी भने हे दक्ष प्रजापति यस बालिकाको नाम सत्यदेवी भनी न, देवी भनी तेर भवनमा प्रख्यात होला यदि भनी ज्योतिषी ऋषिहरूले ती कन्याको नाम देवी राखेर दक्ष प्रजापतिले श्राद्धपूर्वक दक्षिणादि भोजन गराएर विदा दिएर आफ्ना आफ्ना आश्रममा जाँदा भए काम 啊<人>！